हेलो, अजय खड्का भ्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ म अहिले गुल्मीको नयाँ गाउँमा छु। नयाँ गाउँमा चाहिँ विशेष गरी नयाँ गाउँलाई चाहिँ जो सुन्तलाको गाउँ भनेर चाहिँ विशेष गरी चिनिन्छ। मेरो ब्याकग्राउन्डमा देखेका यिनी सबै सुन्तलाहरू हुन्। हामी चाहिँ सुन्तलाको राजधानी, अर्को एउटा राजधानी गुल्मी जिल्लाको दुर्गोट गाउँपालिका वडा नम्बर 1 रहेको नयाँ गाउँमा यो सुन्तलाको बगैँचा हेर्न आएको छु। आज र तपाईँलाई चाहिँ म आज यहाँका सुन्तला देखाउँछु। सुन्तला यहाँ चाहिँ लटरम्मा सुन्तला फलिरहेका छन्। अहिले चाहिँ अब सुन्तला सकिने सकिने समय पनि भयो, तर पनि यहाँ चाहिँ अझै पनि बोटमा सुन्तला पहेँलै छन्। सानो सानो बोटहरूमा पनि सुन्तला फलिरहेका छन्। यहाँ मेरो ब्याकग्राउन्डमा देखिएको सबै सुन्तलाहरू यहाँ चाहिँ एकदम गुलियो सुन्तला पनि यहाँ चाहिँ सुन्तला हुन्छन्। यहाँ फेरि बेच्नको लागि तम्घास जान्छ लगायत तम्घास सँगसँगै अन्य जिल्लाहरूमा पनि जान्छ। यहाँ चाहिँ करोडौँ बराबरको सुन्तलाको चाहिँ यहाँ बिक्री हुने गर्छ। आजको छ आज दिनभरिको भ्लगमा सुन्तला सम्बन्धी भ्लग चाहिँ तपाईँले राख्नेछु। तपाईँ अन्त्यसम्म हेर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। धन्यवाद। हामी सुन्तलाको बगैँचाभित्र छिरियो। यहाँ सुन्तला चाहिँ अलिक माथि माथि छन्, टिपेर खाउँ भनेको डर लाग्यो भने मलाई आएर केही भरिहाल्छु नि। मैले त्यस छुनलाई होइन, हेर्न चाहिँ पाइन्छ भने जस्तो एउटा त टिपिहाल्छु म रुखमा गरै। एउटा त मैले टिपिहालेँ, जतिले दुग्धलाई चाहिँ टिपिसकेँ होइन, फेरि टिप्न जाँदै हुन्छ। दुइटा सुन्तला चाहिँ आफै टिपियो, सोधेर टिपिएन, त्यसलाई चाहिँ टिपेर चाहिँ अब चाहिँ लौ तालु त सि तालु त पुरै टिलिक्कै भएछ त सुन्तला। अब सुन्तला अलिकति खाँदै हामी फेरि अगाडि जान्छौँ। अब गरी अझ खतरा खतरा सुन्तला भएको ठाउँमा जाने बाँकी छ भने चाहिँ मैले अब हामीले यसलाई चाहिँ ग्राउन्ड गर्दैछौँ अब मैले चाहिँ सुन्तलाको स्वाद अब यसरी लिन्छौँ हामी। ल लिउँ त, कसरी कस्तो छ? मिठो छ, नयाँ गाउँ हो, नयाँ सुन्तला कता जाने हो? यता राख्ने हो, यहाँ खनाउँदै गरेको हुन्छ। चाहिँ हामी सुन्तला खाँदै हामी हिँडिरहेको छौँ रिपोर्टिङमा। दुई चारवटा सुन्तला मेरो गोजा छन्, एउटा सुन्तला मेरो हातमा छ, तिन चारवटा सुन्तला मैले खाइसकेँ। अब चाहिँ हामी यहाँबाट चाहिँ कसरी सुन्तला बाहिर चाहिँ जान्छ भन्ने विषयमा चाहिँ अब देखाउँछु। हामी चाहिँ एउटा चाहिँ यहाँ ट्रकमा सुन्तला लोड गरिरहेका छन्, त्यो पनि तपाईँलाई दृश्य देखाउँछु। र जता हेऱ्यो यता आएर पनि सुन्तला, यता आएर पनि सुन्तला, जताको सुन्तला, पुरै सुन्तला सुन्तलाको बगैँचा छ। पहिल्यै गाउँ छ, पुरै सुन्तला सुन्तला छ। यता आएर पनि मेरो पछाडितिर भएका थिए सुन्तला हुन्थ्यो नि पहिला पहिला, जताकतै सुन्तला छन् नभए। अनि यो एकदम मिठो सुन्तला। आज चाहिँ हामी विशेष संजोग परेर चाहिँ आयौँ। यहाँ चाहिँ प्रत्येक घरमा चाहिँ सुन्तलाको बगैँचा छ, सुन्तलाको बगैँचा नभएको कुनै घर छैन। अहिले चाहिँ यो सुन्तला बुटोलको लागि, बुटो जानको लागि यो चाहिँ लोड भइरहेछ।
सुन्तला भएको घरमा यहाँ चाहिँ जता कतै सुन्तला छन् अलिक एन्टिलाइट गरौँ है। ओ अब यता यहाँ चाहिँ जता कतै सुन्तला छ साथीहरू हेर्नु सक्नु प्रधानमन्त्री मेरो माथि हेर्नु सुन्तला त्यो पुरै सुन्तला पहेँलो सुन्तला। अब म ब्याग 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 गर्दैन पऱ्यो अब त्यसपछि यतातिर फर्केर पहेँलो हो सुन्तला त पहेँलो छ नि त तपाईँ घर यो पुरै सुन्तला सुन्तला छन् है यहाँ चाहिँ सुन्तला त हेरेर हेरेर नथाक्ने गरी यो खाने पनि नबन्ने जस्तो गरेर पुरा हेरेरै पेट भर्ने जस्तो सुन्तला खाने हेर्नु साथीहरू ब्याकग्राउन्डमा हिजो आएको मैले चाहिँ आज नटेको भन्दा त्यहाँ पितामर्जीले आउनुहुन्छ सर भन्नुभएको थियो अहिले चाहिँ यहाँ सुन्तलाको बगैँचा निरै छु म चाहिँ मेरो पछाडितिर जता कतै सुन्तला सुन्तला छ देखाउनु चाहिँ यतिमा देखाएँ होइन यहाँ चाहिँ जता सबै चाहिँ सुन्तलाको बगैँचा छ यो सबै सुन्तलाहरू हो। यति तल नुगेर टिप्ने खालको सुन्तला छन् मेरो अगाडि सुन्तला अरू पनि छन् तर बोर्डबाट आफै टिपेर खानु यतिको सुन्तला झन् मिठो अब भुइँमा टिपेको भन्दा आफै टिपेर खानु झन् मजा आउने सुन्तला कस्तो चिल्लो छ हेर्नुहोस् त यो सुन्तला कति धेरै सुन्तला छन् यहाँ यस्तो मेरो टाउको माथि यति राम्रो सुन्तला सुन्तला Thank you.